रोप्दाखेरि फुल्थ्यो काँडा भएछ, रोप्दाखेरि फुल्थ्यो काँडा भएछ, हेर्दा हेर्दै ज्यानको दुरी टाढा भएछ। रोप्दाखेरि फुल्थ्यो काँडा भएछ, हिँड्दा हिँड्दै ज्यानको दुरी टाढा भएछ। धेरै पछि सम्वेकले भेट भएको थियो, धेरै पछि सम्वेकले भेट भएको थियो। उनको सम्बन्धहरूसँगै गाढा भएछ, उनको सम्बन्धहरूसँगै गाढा भएछ। ल पढ्न थालेपछि अन्त ध्यान हुँदैन, ल पढ्न थालेपछि अन्त ध्यान हुँदैन, त्यसैले त योभन्दा ठुलो कोही फ्यान हुँदैन। ल पढ्न थालेपछि अन्त ध्यान हुँदैन, त्यसैले त योभन्दा ठुलो कोही फ्यान हुँदैन। भौतिक शरीर सम्पेपछि यतै हुन्छ हुन त मेरो, भौतिक शरीर सम्पेपछि यतै हुन्छ हुन त मेरो, तर मन कहाँ जान्छ कहाँ ठेगान हुँदैन, तर मन कहाँ जान्छ कहाँ ठेगान हुँदैन। नमस्ते, मेरो नाम चाहिँ दिलीप गौतम, घर जाजरकोट। म चाहिँ अलिकति यो साहित्यकार साहित्य क्षेत्रमा पनि अलिकति रुचि भा हुनाले चाहिँ एक दुईवटा मैले मुक्तक प्रस्तुत गर्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। रोप्दाखेरि फुल्थ्यो काँडा भएछ, रोप्दाखेरि फुल्थ्यो काँडा भएछ, हेर्दा हेर्दै ज्यानको दुरी टाढा भएछ। रोप्दाखेरि फुल्थ्यो काँडा भएछ, हिँड्दा हिँड्दै ज्यानको दुरी टाढा भएछ। धेरै पछि सम्वेकले भेट भएको थियो, धेरै पछि सम्वेकले भेट भएको थियो। उनको सम्बन्धहरूसँगै गाढा भएछ, उनको सम्बन्धहरूसँगै गाढा भएछ। ल पढ्न थालेपछि अन्त ध्यान हुँदैन, ल पढ्न थालेपछि अन्त ध्यान हुँदैन, त्यसैले त योभन्दा ठुलो कोही फ्यान हुँदैन। ल पढ्न थालेपछि अन्त ध्यान हुँदैन, त्यसैले त योभन्दा ठुलो कोही फ्यान हुँदैन। भौतिक शरीर सम्पेपछि यतै हुन्छ हुन त मेरो, भौतिक शरीर सम्पेपछि यतै हुन्छ हुन त मेरो, तर मन कहाँ जान्छ कहाँ ठेगान हुँदैन, तर मन कहाँ जान्छ कहाँ ठेगान हुँदैन। फुलको बासना फुलमै हराइदिएपछि, फुलको बासना फुलमै हराइदिएपछि, आफ्नै साथीले मन पराइदिएपछि, फुलको बासना फुलमै हराइदिएपछि, आफ्नै साथीले मन पराइदिएपछि, छोड्नै पर्ने रहेछ आखिर मुन जस्तै प्रेमिकालाई, सबै लागि छोड्न बाध्य गराइदिएपछि, सबै लागि छोड्न बाध्य गराइदिएपछि। अर्को, तिम्रो पहिरन रातो सारी भइदिए, तिम्रो पहिरन रातो सारी भइदिए, तिमी पछाडि म अगाडि भइदिए, तिम्रो पहिरन रातो सारी भइदिए, तिमी पछाडि म अगाडि भइदिए, सायद हर बाज जित्थे होला तिमी रेफ्री म खेलाडी भइदिए, सायद हर बाज जित्थे होला तिमी रेफ्री म खेलाडी भइदिए। अहिले चाहिँ खासै मुक्तकमा अहिले त्यति याद नभएको हुनाले, मेरो घर डायरीमा भएको हुनाले त्यति सुनाउन सकिनँ। अर्को बसाइमा अवसर मिल्यो भने सुनाउने यहाँहरू समक्ष मेरो मुक्तकहरू प्रस्तुत गर्ने। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कलरफुल नेपाल। यो भिडियोलाई चाहिँ लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुलिदिनु होला र सेयर पनि गरिदिनु होला भन्ने आशा छ।